आज म यहाँ छु पुरी नानीको वाह दामी गाइज हाम्रो दाइको एक्सिडेन्ट भर्खर अस्ति काठमाडौँको राइडबाट आइरहेको थियो अनि एक्सिडेन्ट भएको रहेछ दाइको डररै एक्सिडेन्ट भएको रहेछ खुट्टा सुट्टा पुरै काटेको रहेछ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने सुरज ब्लगमा गएर हेर्न सक्नुहुन्छ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा छोडिदिन्छु अरू त्यही हो अस्तिदेखि दाइले जाउँ कि जाउँ भन्ने हुन्थ्यो बाटो त्यस्तै हो अफरोडै अफरोड सिधै दाइहरूलाई बाटो थाहा छैन नि त त्यसले भनिराख्नु पर्छ कति बाटो छ गाइज आजभोलि मेरो बाइक बिग्रेर चाहिँ म ब्लग बनाउन पाइरहेको छैन बाइक पुरै इन्जिनबाट लिकेज भइरहेछ मोबिल अनि यो बाइक धेरै पुरानो पनि भइसकेको छ नि त त्यसैले बाइक चेन्जै गर्ने सोचमा छु तर पैसा नभएर चेन्ज गर्न पनि पाएको छैन हाम्रो दाइको च्यानल मतलब सब्सक्राइब गरिदिनु होला अनि दाइले भर्खरै 1 महिना भयो होला च्यानल खोलेको युट्युब च्यानल अनि माया देखाइदिनु होला सबैजनाले म पनि यस्तो आफ्नो केटाहरूलाई त भनिहाल्छु गरिदिनु भनेर अनि जो चाहिँ मेरो भ्युअर्सहरू हुनुहुन्छ सब्सक्राइबर उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला दाइलाई नहुने भन्दैछौँ तर अहिले यहाँ कति भइसक्यो भनेपछि 1:30 भइसकेछ पुग्दा 2 हुन्छ होला सायद बाटो चाहिँ चिल हो के अनि पिच गरिदियो भने बा यस्तो दामी हुन्छ नि जङ्गलको बाटोमा बाइक कुदाउने अर्कै मजा न हो बवाल बाटो वा सब ट्र्याक्टरको कर्तुत हो यो मान्छेहरू आएको रहेछ घुम्न त दुइटा लगाइरहेको छ स्कुटी यसको मतलब घुम्ने आएको हो मेरो फेभरेट पुल चाहिँ आइसक्यो हामी त्यो माथिको डाँडा चाहिँ रौता डाँडा पुल चाहिँ यही हो है यही पुल हो क्या मजा आउँछ म हेर्न चाहिँ खानेकुराहरू लियौँ चाउँछौँ पानी चाहिँ नपाउने रहेछ झर्नीको पानी मिठो छ रे आई लभ भोटे कुकुर मेरो पनि घरमा छ चार्ली बबाल झर्ना छ गाइज तपाईँले सोचे जस्तै झर्ना छ गाईघाट पनि यस्तो झर्ना छ भनेर कतिलाई थाहा छैन होला होइन तर आज म देखाउँछु तपाईँहरूलाई कस्तो दामी झर्ना छ भनेर बबाल के एउटै बबाल एक्साइटेडले गर्दा मेरो बाइक पनि कुद्न थालेछ अहिले यताको मौसम चाहिँ एकदम कुल हुन्छ हाम्रो सुरज दाइ चाहिँ फर्स्ट टाइम आएको यता सुरज ब्लगर भएपछि भेटिन्छ दाजुभाइहरू टन्नै तर यो सुरज दाइ त हाम्रो पहिलादेखि नै जिग्री हो भ्यू हेर्न सक्नुहुन्छ कस्तो बबाल छ औडै दामी त्यो रौता डाँडा हो
जस्ट हामी रोड डाँडाको साइडमै छौँ फाइनली हामी झर्ना पनि पुग्यौँ एक झलक बाइकबाट हेर्नु होला अनि त्यसपछि सिनेम्याटिक्सहरू हालिदिन्छु म ड्रोन फुटेजहरू त ड्रोन त छैन त्यही पनि ड्राइभरसँग माग्छु म क्लिप्सहरू राइट साइडमा लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ झर्ना तपाईँहरूले कस्तो छ भनेर आम्बो हेर्न सक्नुहुन्छ कस्तो बवाल छ हेर्नु है गाइस यहीँबाट हेर्न सक्नुहुन्छ त्यहाँ तलदेखि यहाँदेखि त्यहाँ माथिसम्म के हाम्रो सुरज दाइ चाहिँ पुरै एक्साइटेड भइसक्यो होला हेरेर झर्ना आम्बो कस्तो लाग्यो दाइ झर्ना कस्तो छ झर्ना बवाल बाइक चाहिँ यहाँ राखिसक्यौँ अनि झर्ना चाहिँ यही हो अब म चढ्छु अनि सिनेम्याटिक्सहरू पनि निकाल्छु हाम्रो दाइ त हिन्दी पनि सक्यो उतातिर गाइज चढ्नु पर्ने हुन्छ हामीलाई ट्रेकिङ मान्छेहरू पनि टन्नै छ यार वाह क्या भिउ छ यार कस्तो चाहिँ राम्रो लाग्यो नुहाइदिने हो नि त टक्क हजुर यस कहाँबाट हो तिमीहरू heaven. नुहाउने ठाउँ अहिले झर्ना आइपुग्यो होइन यो झर्नाको भ्यू चाहिँ दामी तपाईँ नुहाउने क्या दामी के हाम्रो उदयपुरमा चाहिँ झर्ना है गाइस अनि हाम्रो पछाडि हुनुहुन्छ यहाँ सुरज दाई अनि एउटा साथी बोक लाएर पुरै दन्काइरहेछ गाइस नुहाउनु जाने हो अब बहुत ठन्डा ठन्डा पानी छ बरा जस्तो हो अब म यहाँ छु पुरी नानी के वाह दामी गाइस दाइ यता चाहिँ वाटरप्रुफ होइन नि 7+ वाटरप्रुफ हुँदैन डुबाएकै छैन त्यहाँ यहाँ यसरी हानिरहेको छु क्या यार अब चिसो भयो बहुत ठन्डा पानी छ झर्ना यस्तो छ लगाइन्छ अब कपडा सपडा चेन्ज गर्छु अनि घरतिर फर्किन्छु यति हो झर्ना यही हो बहुत जाडो भयो झर्ना चाहिँ हो यता छ झर्ना यही हो दामी छ नजारा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू भ्यू दामी उताको चाहिँ परको रौता हो डाँडा दामी पछाडि चाहिँ झर्ना हो अब हामी फर्कन लागेको साँझ पनि परिसक्यो अब नेक्स्ट भिडियोमा भेटौँ म सुरज दाइ यता पछाडि हुन्छ भिडियो बनाइदिएर हुनुपर्छ वाह